नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमामि बुद्धं गुणसागरन्तं नमामि धम्मं सुगतेन देशितं नमामि संघं मुनिराजसावकं। नमो बुद्धाय नमो धम्माय नमो संघाय। श्रद्धालु उपासक उपासिका तथा सधर्म प्रेमी महानुभावहरू, बिहानको 9 बजिसकेको छ र सदाझैं हरेक बिहान 9 बजेको फेसबुक लाइभ धर्मदेशना लिएर हामी उपस्थित भइसकेका छौँ र सदाझैं फेसबुक लाइभ धर्मदेशना सुन्नको निमित्त देश विदेशबाट फेसबुकमा जोडिरहनु हुने सम्पूर्ण श्रद्धावन्त उपासक उपासिका तथा सधर्म प्रेमी महानुभावहरूलाई म भिक्षु विमलो श्री सिद्धि मङ्गल बुद्ध विहार सिद्धिपुर साना गाउँ थसी महालक्ष्मी नगरपालिका वडा नम्बर 6 बुद्ध मार्ग ललितपुरबाट आज पनि चिसो चिसो बिहानीमा न्यानो न्यानो स्वागत टक्र्याउन चाहन्छु सबै उपासक उपासिकाहरूलाई। त आज उपासक उपासिकाहरूलाई विशेषतः हामीले देशना गर्दै आइरहेको मिलिन्द प्रश्नको विषय माथि रहेर धर्म चर्चा गरिरहेका छौँ। जसरी मिलिन्द राजा र नागसेन भन्टेको बीचमा शास्त्रार्थ यानि कि धर्म चर्चा भइरहेको छ, आफ्ना मनका शङ्का उपशङ्काहरूलाई निवारण गरिरहेको छ, आफूलाई लागेका जिज्ञासाहरूलाई नागसेन भन्ते सामुन्ने प्रस्तुत गरिरहेको छ र नागसेन भन्तेले पनि मिलिन्द राजा जस्तो एउटा तार्किक राजा जसलाई पूर्ण रूपमा उपमा सहित सन्तुष्ट हुने गरी नागसेन भन्तेले धर्मको चर्चा गर्दै सन्तुष्ट पारिरहनु भएको छ। अब यस्तै विषयमा हिजो चाहिँ यो शरीर काय यानि कि स्कन्दको बारेमा, यो शरीर के हो त? यो शरीर भनेको भगवान बुद्धले गिलो छालाले पोको पारिरहेको दुर्गन्धले भरिएको एउटा घाउ र खतिराको एउटा पोको मात्रै हो, जुन शरीरमा 9वटा द्वारहरूबाट रातो दिन असुचि यानि कि दुर्गन्धहरू बगिरहेको छ। यस्तो शरीरप्रति आसक्त भएर बस्यो भने दुःखै पाउँछ। त्यसैले न यो जन्ममा यो शरीरप्रति आसक्त हुनु, न मरेर गइसकेपछि पनि यस्ता शरीर प्राप्त गर्ने आशिका गर्नु रे भगवान बुद्ध। किन त भन्दाखेरि यो शरीर नै दुःखको खानी हो, यो शरीर नै रोगको खानी हो, यो शरीर दुर्गन्धले भरिएको पोको मात्रै हो, घाउ र खतिरा जस्तै हो। जति यसलाई स्याहार गर, जति यसलाई सुसार गर, तैपनि अन्त छ यो शरीरले ओहो मलाई यत्रो स्याहार गर्ने यत्रो सुसार गर्ने व्यक्तिलाई त म दुःख दिदिन भनेर भन्दैन। त यो शरीरले तपाईँलाई एक न एक दिन यसरी धोका दिन्छ, यसरी धोका दिन्छ कि तपाईँको आँखाबाट आँसु नै तरररररर बग्छ। अब यस्तो धोकेबाज यो शरीरलाई हामीले यति माया गर्छौँ बाप्पा, यति माया गर्छौँ, यति स्याहार गर्छौँ, यति सुसार गर्छौँ, तर हामीले त्यत्रो स्याहार सुसार गरेको गुण उसले बुझ्दैन। किन त भन्दाखेरि ऊ आफ्नै स्वभाव धर्ममा ऊ बगिरहेको छ। अब यसो हेर्दाखेरि परमार्थमा जाने उसले धोका दिएको होइन कि हामी धोकामा परेको। ऊ त आफ्नो मार्गमा हिँडिरहेको छ। त हामी नै अज्ञानी, हामीले यो शरीरबाट स्वाभाविक धर्म भन्दा बाहिरको विषयलाई हामीले चाहना गर्यौं, इच्छा गर्यौं, आकांक्षा गर्यौं,
त तपाईलाई दुःख नभए कसलाई दुःख हुन्छ? तपाईलाई दुःख नभए मलाई दुःख हुन्छ त? अनि तपाईले शरीरप्रति आसक्त हुनुभयो भने तपाईलाई दुःख हुन्छ हैन? त त्यसो भए यो स्याहार सुसार गरेको चाहिँ माया मोहमा परेर गरिरहेको हो भने श्रमण भिक्षुहरूले पनि त त्यसरी नै आफ्नो शरीरलाई स्याहार सुसार गर्छ नि। त्यसो भए के भिक्षुहरू पनि शरीरप्रति आसक्त भएको हो त भनेर मिलिन्द राजाले प्रश्न सोधेको हिजोको प्रश्नमा तपाईले उत्तर त पाउनु भयो होला नि हैन? भिक्षुहरूले यो शरीरलाई स्याहार गर्छ, सुसार पनि गर्छ, सबै गर्छ, तर यो शरीरप्रति आसक्त भने हुँदैन। त हामी मान्छेहरू चाहिँ यो शरीरलाई स्याहार गर्दै सुसार गर्दै अज्ञानतामा परेर मैले यत्रो स्याहार गरिसकेपछि शरीरले त मलाई दुःख दिँदैन कि भनेर चाहिँ ठान्छौँ। तर उसले तपाईलाई एक दिन त छोडे, तपाईले चाहिँ एक दिन त त्यो शरीरले तपाईँ धोका दिइहाल्छ। जति अत्तर पाउडर दल, जति खुवाओ 84 व्यञ्जन, त्यो विषयमा चाहिँ एउटा घाउको उपमा दिएर नागसेन भन्तेले हिजोको देशनामा क्या मजाले, मलाई त साह्रै मजा लाग्छ, खोइ तपाईहरुलाई कस्तो लागिरहेको छ अब त्यो ठेगान भएन हैन, तर मलाई चाहिँ साह्रै मजा छ यो मिलिन्द प्रश्न चाहिँ। त त्यसपछि अब भगवान बुद्ध भनेको त सबै थाहा पाउने, सबै बुझ्ने, सबै ज्ञानको सर्वज्ञता प्राप्त भएको व्यक्ति हैन? अब उसपल भगवान बुद्धको धर्मलाई हामीले पनि जानियो बुझियो भने हामी पनि सर्वज्ञ नै प्राप्त गर्न सकिएला। सर्वज्ञ नै प्राप्त गर्न नसके पनि आवश्यकता अनुसारको त ज्ञान त हामीले प्राप्त गर्न सकिएला नि हैन? तर भगवान बुद्ध जो हुनुहुन्छ उहाँ चाहिँ साँच्चैकै सर्वज्ञ। त्यसैले हामी चाहिँ नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स वस्पल सम्यक सम्बुद्ध अरहत सम्यक सम्बुद्ध भगवान बुद्धलाई नमस्कार। उहाँले सबै कुराको ज्ञाता हैन? सर्वज्ञ भनेको सम्पूर्ण ज्ञानले परिपूर्ण भएको भगवान बुद्ध। त एउटा कुरा मैले एउटा चाहिँ नागसेन भन्तेले चाहिँ मिलिन्द राजाले चाहिँ नागसेन भन्तेलाई सोधेको थियो। नागसेन भन्ते भगवान बुद्ध साँच्चै सर्वज्ञ नै हुनुहुन्छ भनेर सोध्नु भएको थियो। त नागसेन भन्तेले के भन्नुभयो त भन्दाखेरि मिलिन्द राजा भगवान बुद्ध सर्वज्ञ हुनुहुन्छ, उहाँ सम्पूर्ण ज्ञानबाट ज्ञानका ज्ञाता सर्वज्ञ उहाँ भनेर भन्नुभएको थियो। त त्यो चाहिँ कसरी सोधेको त भन्दाखेरि एउटा अलिकति यहाँ व्याख्या गर्नुपर्छ तपाईहरुले अलिकति नबुझ्ला भनेर। भगवान बुद्धले आफ्ना श्रावक भिक्षुहरूलाई समय अन्तरालसँगै विभिन्न नियमहरू थपिँदै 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 जानुभयो कि अहिले भिक्षुहरूको तपाईको 227 वटा नियम छ। त्यो 227 वटा नियम एकैचोटि प्रयुक्त गरेको होइन कि आवश्यकता अनुसार थपिँदै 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 गयो भगवान बुद्धको जीवन कालमा हैन? त सुरुमा त तपाईको चाहिँ भिक्षुहरूको लागि त नियम नीति नै छैन, सबै धर्म विनय अनुसार हिँड्ने, धर्म अनुसार चाहिँ चल्ने भएको कारणले विनय यानि कि नियम नीतिहरू प्रयुक्त गर्नु परेको थिएन। जस्तै हाम्रो अब नेपालमा संविधान भयो जस्तो सबै धर्मले युक्त भइदिएको भए यस्ता चाहिँ संविधान केही चाहिँदैन थियो नि त हैन? कुनै पाप भनेको छैन, कुनै बेइमान भनेको छैन, कुनै छल कपट भनेको छैन, कुनै चाहिँ घोचपेच भनेको छैन, भ्रष्टाचार बेइमान हैन? त्यस्तै कुनै अपराध हत्या हिंसा चोरी डकैती लुट फटा गुण्डा के पनि छैन भने त्यस्ता नियमै चाहिँदैन। चाहिन्थ्यो त पहिला पहिला त झ्यालखानाहरू जेलखानाहरू कारागारहरू त थिएन। पछि त अब अपराधहरू बढ्न थालिसकेपछि कारागार जेलहरू चाहिँ थपिँदै आयो हैन? अब नेपालमा धेरै कारागारहरू छ भनेको मतलब नेपालमा धेरै अपराधहरू छ भनेको, अपराधीहरू छ भनेको, अपराध हुन्छ भनेको। तपाईले चाहिँ सुन्नु भएको होला कुनै कुनै देशमा त संविधान भनेकै छैन
तै पनि देश चलिरहेको छ। हाम्रो नेपालमा संसारकै उत्कृष्ट संविधान भनेर पनि देश चलेको छैन। कस्तो विडम्बना के फेरि। यो संविधान बनाउँदाखेरि त संसारकै उत्कृष्ट मध्येको संविधान हो भनेर त घोषणा गरेको हो नि क्या होइन। तर खोइ त यस्तो राम्रो संविधान रे, तै पनि देश त यत्रो भद्रगोल छ अहिले। जुन भद्रगोलले गर्दाखेरि धर्मलाई पनि यत्रो घाट भइरहेको छ, धर्ममा पनि कति नोक्सान भइरहेको छ हेर्नुहोस् त होइन। भगवान बुद्ध जन्मिएको देश, सुख र शान्तिको मुहान, आम्मा अहिले न सुख छ न शान्ति छ, न अमन छ न चैन छ भने जस्तो भइरहेको छ। त यस्ता नियमहरू चाहिँ आवश्यकता अनुसार बनाउँदै जानुपर्ने रहेछ। त भगवान बुद्धले पनि त्यसरी चाहिँ नियमहरू बनाउँदै जानुभयो भिक्षुहरूलाई। किन त भन्दाखेरि त्यति बेलाका भिक्षुहरू पनि कोही चाहिँ बदमासहरू पनि निस्के। अब देवदत्त भन्ने भिक्षुले त भगवान बुद्धलाई नै मार्छु भनेर चाहिँ होइन नालागिरी हात्ती पठाए, धनुषधारी मान्छेहरू चाहिँ पठाए, त्यसपछि आफैले चाहिँ तपाईँको ढुङ्गाले खिचेर मार्छु भनेर गरे। त्यो एउटा भिक्षु नै हो नि। त्यो पनि आफ्नो भाइ पर्ने। म भगवान बुद्धलाई मारेर म भगवान बुद्धको स्थानमा बसेर यो सङ्घलाई सञ्चालन गर्दछु भनेको, सबै भिक्षुहरूलाई आफ्नो नेतृत्वमा राख्छु भनेको, त्यो पनि एउटा भिक्षु नै हो नि। भगवान अहिले मात्र होइन उपासको, त्यति बेला पनि थुप्रै भिक्षुहरू त्यस्ता चाहिँ हुन्थ्यो जसले चाहिँ अब भगवान बुद्धको शासनमा छिर्न चाहिँ छिर्यो, तर धर्म विनय नियम नीति पालन नगरिकन आफ्नो मन खुसी गरेर हिँड्ने। कोही त तपाईँको चाहिँ भगवान बुद्धको शासनमा छिर्यो भने खान पाउँछ, कोही लाउन पाउँछ, कोही बस्न पाउँछ भनेर चाहिँ आएकाहरू होइन, त्यत्तिकै रहरले मात्र आएकाहरू, लक्ष्य उद्देश्य नराखिकन रहरले मात्र आउने मान्छेहरू पनि थिए। भिक्षुहरू पनि त्यति बेला पनि फटा भिक्षुहरू थिए होइन। अब हरेक विषयको विधा पाटा त भइहाल्छ, त अहिले पनि छैन भन्न सकिँदैन। अहिले पनि त्यस्ता फटाहरू होइन बेइमानहरू नौला भन्न सकिँदैन। त त्यस्ताहरूलाई नै छान्नको निमित्त, त्यस्ताहरूलाई चाहिँ किनारा लगाउनको निमित्त भगवान बुद्धले नियम नीतिहरू बनाउनु भयो। बिस्तारै एउटा दुईटा गर्दै गर्दै थप्दै अहिले कतिवटा भइसक्यो, 227वटा नियमहरू भइसक्यो। र सबै अहिले यो चिवर लगाएपछि सबै अरन्त हुने भन्ने त होइन। अभ्यास नगरिकन, धर्मको पालन नगरिकन, धारण नगरिकन त यो चिवर मात्र लगाएर पनि केही पनि हुने छैन। अब हामीले चिवर लगाउन पाएन भने तपाईँ दुखी पनि हुनु पर्दैन। चिवर नलगाए तापनि तपाईँले भगवान बुद्धको धर्मअनुसार आचरण गर्नुभयो भने तपाईँले धर्म त पाइहाल्नुहुन्छ, त्यसमा त कुनै शङ्कै गर्नु परेन होइन। एउटा अवसर पाउने नपाउने विषयको कुरा मात्रै हो। अब चिवरधारीहरूलाई धेरै धर्मका विषयहरूमा चाहिँ संलग्न हुने धेरै मौकाहरू अवसरहरू प्राप्त हुन्छ, त्यो चाहिँ प्लस पोइन्ट भइहाल्यो होइन। त मतलब के हो त भन्दाखेरि भगवान बुद्धले नियम नीतिहरू पनि बिस्तारै बनाउनु भयो, एकैचोटि बनाउनु भएन, आवश्यकता अनुसार बनाएको। अब पछि लागि पनि हुने किसिमले भगवान बुद्धले नियम बनाउनु भयो होइन। अब किन त्यसरी पछिसम्मको लागि बनाइदियो भन्दाखेरि अब भगवान बुद्धकै जीवन कालमा त तपाईँको त्यस्ता भिक्षुहरू छन् भने अहिले पनि त होला, नेपालमा होला, श्रीलङ्कामा होला, बङ्गला, त्यस्ता चाहिँ थोर बहुत चाहिँ तपाईँको चाहिँ जोसुकै त्यस्ता चाहिँ अकुशल चेतना भएका व्यक्तिहरू, अकुशल संस्कार बोकेर आएका व्यक्तिहरू चाहिँ हुँदैन भनेर भन्न सकिँदैन कि। हुँदैन भन्न त कहाँ सकिन्छ र उपासक सक्दै सक्दैन। र अहिले पनि भन्न सक्दैन र पछि पनि अब समय अन्तराल पछि सबै भिक्षुहरू चाहिँ त्यस्तै अब राम्रो भएर नै जान्छ, पछि आउनेहरू त झन्झनै राम्रो भएर आउला नि भन्न पनि सकिँदैन। पछि पनि त्यस्ता भिक्षुहरू पनि आउन सक्छ। अब भिक्षु मात्र होइन, तपाईँ उपासक उपासिकाहरू पनि त त्यस्तै थिए
हरेक क्षेत्रमा हुन्छ। तपाईँको भगवान बुद्धको समयमा तपाईँको चाहिँ उपासक उपासिकाहरू चाहिँ होइन, कोही उपासक उपासिका कस्ता थिए, धर्म सुन्ने निदाउने पालनै नगर्ने, बुद्धलाई नै लाञ्छना लगाउने, धर्मलाई लाञ्छना लगाउने, सङ्घलाई लाञ्छना लगाउने, होइन, आफ्नो चाहिँ उपासक उपासिका भएपछि गर्नुपर्ने कर्तव्य के हो त्यो पनि बिर्सिने, चतुप्रतीय दान गरेर पुण्य आर्जित गर्ने, बुद्ध शासनलाई टेवा दिने त्यो पनि छैन। धर्ममा आएर कस्तो फाइदा पाउँछ, होइन, बुद्ध धर्म सङ्घकोमा गएर बिहारमा गएर कसरी चाहिँ फाइदा लिने, लाभ लिने, नाम कमाउने, त्यस्ता पहिला भगवान बुद्धको पालामा पनि थियो। अहिले पनि त्यस्ता उपासक उपासिकाहरू टन्नै छ र पछि पनि त्यस्ता उपासक उपासिकाहरू हुन्छन्। त्यो चाहिँ तपाईँको चाहिँ आफ्नो कर्म संस्कार अनुसार आफ्नो चित्त चेतसिक होइन चेतना नभएका मान्छेहरू त बुद्ध जस्तो व्यक्ति प्रादुर्भाव भएको समयकालमा पनि हुन्छन् र अहिले बुद्ध शासन भएको बेलामा पनि हुन्छन्, होइन, पछि पछिका समयमा पनि हुन्छन्, नभएका भनेको हुँदैन। त्यसैले मैले यहाँनिर कसरी किन जोडेको त भन्दाखेरि त भगवान बुद्धले भिक्षुहरूलाई नियम नीतिमा राखेर अनुशासित बनाउनको निमित्त धर्म विनय प्रतिपादन गर्नुभयो, जसलाई धर्म प्रज्ञप्त गर्नुभयो, विनय प्रज्ञप्त गर्नुभयो भनिन्छ धर्मको भाषा। तपाईँले नबुझ्ला भनेर यहाँ एउटा प्रश्न त्यस्तै छ के, त मिलिन्द राजाले सबै कुरा थाहा छ उसलाई पनि, भगवान बुद्धले यस्तो गरे उस्तो गरे, यस्तो गर्नुभयो उस्तो गर्नुभयो, सबै त उसले पढेकै हो। त मिलिन्द राजाले नागसेन पन्तलाई सोधे, भन्थे नागसेन भगवान बुद्ध साँच्चै सर्वज्ञ नै हुनुहुन्छ त भनेर सोधे। त नागसेन भन्तेले के भन्नुभयो, महाराज मिलिन्द उसफल भगवान बुद्ध सर्वज्ञ नै हुनुहुन्छ हो, त्यसमा कुनै शङ्कै छैन, यो सत्य हो कि उहाँ सर्वज्ञ हुनुहुन्छ। त भन्थे उहाँ सर्वज्ञ हुनुहुन्थ्यो भने उहाँका श्रावकहरूलाई अनुशासित गर्नको निमित्त उसफल भगवान बुद्धले एकपछि अर्को नियम नीतिहरू बनाउँदै जानुभयो। उहाँ सर्वज्ञ नै हुनुहुन्थ्यो भने पछि पछि समय अन्तरालमा यस्ता यस्ता चाहिँ घटनाहरू पनि घट्छ, त्यसैले पहिले नै यी भिक्षुहरूलाई अनुशासनमा बाँड्नको निमित्त मैले पहिले नै नियम बनाउनु पर्छ भनेर पहिला नै किन उहाँले नियम नबनाउनु भएको? बिस्तारै आवश्यकता अनुसार घटना घटिसकेपछि होइन मात्रै उहाँले चाहिँ नियम नीतिहरू बनाउनु भयो। त्यस्तो सबै कुरा थाहा पाउने सर्वज्ञ भइदिएको भए त पहिल्यै बनाउँथ्यो नि त। उहाँ त बिस्तारै घटनाहरू घटेपछि मात्रै उहाँले चाहिँ त्यस्तो चाहिँ नियम नीतिहरू बनाउनु भएको भए त भएर उहाँ त सर्वज्ञ भन्न मिल्यो र सर्वज्ञ भन्न सकिएला र? यसको माने उहाँ सर्वज्ञ होइन कि के हो भनेर सोध्नु भएको थियो। यसको माने के हो त भन्दाखेरि भगवान बुद्धले विभिन्न पहिला त नियम विनयहरू नै थिएन, भिक्षुहरू ध्यान बस्थे, भगवान बुद्धको शिक्षा अनुसार आफै आचरण गर्थे, पालन गर्थे, बिस्तारै चाहिँ नाना थरीका भिक्षुहरू चाहिँ छिर्न थाले, होइन, तपाईको राग द्वेष मोह भएका होइन मैल भएका भिक्षुहरू पनि छिर्न थाले। उनीहरू त जस्तो पायो त्यस्तो भगवान बुद्धको सामुन्ने जहिले बस्नु पनि परेन, कोही कता गए कोही कता गए। भगवान बुद्धकै 45 वर्षको त्यो उमेर समयमा नै धेरै यस्ता घटनाहरू घटे, जुन घटनाहरू अहिले हामीले सुन्दाखेरि पनि हो र त्यस्तो भयो र भन्ने तपाईहरुलाई लाग्न सक्छ। यस्ता कुराहरू चाहिँ विनय पिटकमा आउँछ। विनय पिटक त अब उपासकहरूले त खासै पढ्दैन पनि होइन, उहाँहरूले चाहिँ अध्ययन गर्दैन खासै, किन त भन्दाखेरि यो भिक्षुहरूको लागि चाहिने भएको हुनाले भिक्षुहरूले चाहिँ अध्ययन गर्छ र गर्नुपर्छ। त मैले पनि जहिले पनि भन्ने गरेको छु, जो कोही भिक्षु बन्न आउँछ त्यस्ता व्यक्तिलाई भगवान बुद्धको विनय
त्यसमध्येमा प्राप्ति मोक्ष विनय चाहिँ सिकाउनै पर्छ भन्छु के म त। त्यो नसिकिकन भिक्षु नै नबनाऊ भन्छु के म त। मैले धेरै पल्ट चाहिँ सम्बन्धित निकायहरूमा, सम्बन्धित ठाउँहरूमा, सम्बन्धित सम्मेलनहरूमा यो जोरदारले मैले माग पनि गरेको छु। अब भिक्षु भएको छ, भिक्षुको नियमै थाहा छैन भने त भगवान बुद्धको पालामा जस्तो चाहिँ त्यस्तो घटनाहरू घट्यो भने के गर्नु? अहिले पनि नघट्ला भन्न सकिँदैन, पछि पनि नघट्ला भन्न सकिँदैन। उपासक भएकाहरूले हाम्रो उपासक हुनको लागि के गर्नु पर्दो रहेछ हामीले? उपासकहरूले पनि त बुझ्नु पर्यो। त्रिरत्नको शरणमा गइसकेपछि एउटा उपासक उपासिकाहरूले बुद्ध शासन उत्थानको निमित्त र आफ्नो हृदयमा शासनिक अंश लिनको निमित्त उपासक उपासिकाले के गर्नुपर्छ त्यो पनि सिक्नु पर्यो भन्छु के म। अब आफूलाई मन लागेको बेलामा भिक्षु भन्ने, पछि छोडेर जाने, कोही मन लागेको बेलामा उपासक भएर बिहारमा आउने, त्यसपछि आफूलाई मन लागेन भने जा बुद्ध पनि चाहिँदैन, धर्म पनि चाहिँदैन, सङ्घ पनि चाहिँदैन, लु जा भने जस्तो यस्तो पाराको थियो। पहिला पनि थियो, अहिले पनि छ र पछि पनि हुन्छ। यस्ता कुराहरू चाहिँ भइरहन्छ यस्तो कुराहरू नभउने भने हुँदैन। त यस्ता कुराहरूबाट बचाएर लोकलाई उद्धार गर्नको निमित्त नै हामीले बार बार धर्मलाई प्रचार गरिरहनु पर्छ, धर्मलाई अभ्यास गरिरहनु पर्छ, धर्मको अनुसरण गर्नुहोस् भनेर चाहिँ जागरण ल्याइरहनु पर्छ, प्रेरणा दिइरहनु पर्छ, प्रोत्साहित गरिरहनु परेको कारण पनि त्यही हो। भन्न सकिँदैन नि के हुन्छ। त भगवान बुद्धले त भिक्षुहरूको लागि त नियम त बिस्तारै थप्दै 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 अहिलेसम्ममा 227 पुर्याइदिनु भयो। त मिलिन्द राजाको प्रश्न के हो त भन्दाखेरि भगवान बुद्ध सर्वज्ञ हुनुहुन्थ्यो भने त पहिल्यै 227 वटा नियम पहिल्यै बनाइदिएको भए त हुन्थ्यो नि। किन यो बिस्तारै थपेर 200 पुर्याइदिनु पर्यो? उहाँलाई त पहिल्यै थाहा थियो त बुद्ध शासनमा यस्ता भिक्षुहरू पनि आउँछन्, यस्तो पनि हुन्छ, उस्तो पनि हुन्छ। अब उहाँलाई यो देवदत्त हैन, जसले चाहिँ भगवान बुद्धलाई हत्या गर्ने प्रयास गरे, भगवान बुद्धलाई त थाहा थियो यो मान्छेले मलाई हत्या गर्ने प्रयास गर्छ भन्ने थाहा हुँदा हुँदै पनि देवदत्तलाई चाहिँ बुद्ध शासनमा प्रवजित गरायो। कति करुणा होला, कति मैत्री होला। किन त भन्दाखेरि भोलि पर्सि त्यो देवदत्त पनि तपाईँको प्रत्येक बुद्ध बन्न जान्छ। त्यस्तो आनिसंस देखेर नै भगवान बुद्धले यो समयमा उसले अकुशल गरे पनि बुद्ध सँग उसले सत्सङ्गत गर्न पाउँछ, बुद्धसँग ऊ सम्मेलनमा बस्न पाउँछ, बुद्धलाई दर्शन गर्न पाउँछ उसले। त यो पुण्य त उसँग हुन्छ। त यो पुण्यको कारणले एक न एक दिन त त्यस्तो महान आनिसंस प्राप्त हुने हो भने किन उसलाई चाहिँ अब श्रमण नबनाउने भनेर त्यस्तो करुणा राखेर भगवान बुद्धले थाहा पाउँदै पनि प्रवचित गराउनु भएको। कति करुणा होला ल हेर्नुहोस् त। आफूलाई मार्न आउने व्यक्तिलाई पनि करुणा चित्त राख्न सक्ने व्यक्ति कम्ता हो, त्यो सानोतिनो कुरै होइन न। त मिलिन्द राजाले यसरी प्रश्न सोधेपछि भगवान बुद्धले उत्तर दिनुभयो, महाराज मिलिन्द, म तपाईलाई एउटा प्रश्न सोध्छु, राम्रोसँग सोचेर जवाफ दिनुहोस् है त। हुन्छ, तपाईलाई थाहा छ कि सर्वसिद्ध वैद्य, तपाईले कोही सर्वसिद्ध वैद्य भन्ने चिनेको छ, जानेको छ, तपाईलाई थाहा छ कि छैन? थाहा छ। सर्वसिद्ध वैद्य भनेको सबै रोगहरूको औषधि तयार पार्न सक्ने वैद्य, त्यस्तोलाई सर्वसिद्ध वैद्य भनिन्छ। उसँग सबै रोगको औषधि छ, बनाउन पनि सक्छ, बनाएको पनि छ, त्यस्तो चाहिँ वैद्य। त्यसो भए के त महाराज, त्यो सर्वसिद्ध वैद्यले रोगै नलागिकन उसले औषधि गर्छ कि रोग अनुसारको मात्रै औषधि प्रयोग गर्छ भनेर नागसेन भन्तेले राजालाई सोधेपछि राजाले के भने त भन्दाखेरि अब सर्वसिद्ध वैद्यसँग नाना प्रकारका औषधिहरू भए तापनि जुन रोग लाग्यो त्यही रोगको औषधि त उसले प्रयोग गर्छ नि, त्यही रोगको औषधि त उसले चाहिँ बनाउँछ नि।
कहाँ अब रोगै लागेको छैन भने उसलाई किन उपचार रोग औषधि दिनु पर्यो? अब रोगै लागेको छैन भने पनि उसले चाहिँ विभिन्न औषधिहरू त प्रयोग गर्नै परेन भनेर मिलिन्द राजाले भनेपछि नागसेन पन्थीले पनि भन्नुभयो, त्यस्तै हो महाराज, त्यस्तै हो। एउटा सर्वसिद्ध वैद्यले रोग अनुसारको औषधि मात्रै प्रयोग गर्छ। यदि कसैलाई रोगै लागेको छैन भने उसलाई किन औषधि चाहिँ उसलाई प्रयोग गराउँछ र गर्छ? बिना रोग नलागेकन औषधि त ऊ सर्वसिद्ध वैद्य भन्दैमा रोगै नलागेको व्यक्तिलाई औषधि प्रयोग गर्न त लगाउँदैन होला। त्यो त लगाउँदैन भन्दै किन लगाउँछ? रोगै लागेको छैन भने त औषधि प्रयोग गर्नै परेन, औषधि प्रयोग गर्न लगाउनै परेन। त्यस्तै हो महाराज। बुद्ध शासनमा भगवान बुद्धले 227 वटा नियम बनाएर जानुभयो। त सुरुमा त ती नियमहरू थिएन। किन त भन्दाखेरि सुरुमा त त्यो नियमको आवश्यकतै थिएन। जसरी रोग नलागेको व्यक्तिलाई औषधिको आवश्यकता थिएन, त्यस्तै गरी बुद्ध शासनमा पनि ती नियमहरूको आवश्यकतै नभएको बेलामा किन बनाउँथ्यो त? यद्यपि भगवान बुद्धलाई थाहा थियो यो नियमहरू बनाउनु पर्थ्यो होइन, यो आवश्यकता अनुसार, त भगवान बुद्धले चाहिँ जस्तो जस्तो चाहिँ अवस्था आयो, परिस्थिति आयो, त्यो अनुसारको नियम चाहिँ भगवान बुद्धले बनाउनु भयो। जसरी रोग लाग्दै जाँदाखेरि रोग अनुसारको औषधि प्रयोग गर्नुभयो सर्वसिद्ध वैद्यले। त्यसरी नै सर्वज्ञ भगवान बुद्धले पनि भिक्षु सङ्घमा आएका विभिन्न बाधा अडचनहरूलाई संरक्षण गर्नको निमित्त, आरक्षण गर्नको निमित्त भगवान बुद्धले विनयलाई प्रज्ञप्त गर्नुभयो, नियम नीतिलाई प्रज्ञप्त गर्नुभयो। जसरी रोग लागेपछि रोग निको पार्नको निमित्त औषधिको प्रयोग गरिन्छ, त्यसरी नै बुद्ध शासनमा पनि त्यस्ता विघ्न बाधाहरू आएपछि न भगवान बुद्धले त्यो नियम नीति बनाउनु पर्यो। बिना विघ्न बाधा नआइकन कसरी नियम नीति बनाउने? आएपछि न यस्तो आयो भनेपछि न बनाएको। भगवान बुद्धले त सबै उपचार गर्नै भयो त। त्यसैले भगवान बुद्धले आवश्यकता अनुसार त्यो नियम नीतिहरू बनाएको हो। जसरी एउटा वैद्यले रोग अनुसारको औषधि गर्छन्, त्यसरी नै भगवान बुद्ध पनि आवश्यकता अनुसार नियम नीतिहरू बनाएर सङ्घको संरक्षण, सङ्घको आरक्षण गर्नुभएको हो महाराज भनेर जवाब दिएछ। त मिलिन्द राजाले ओहो हो त है, बिना रोग नलागिकन ठुल्ठुला डाक्टरहरूले पनि औषधि प्रयोग गर्न लगाउँदैन, प्रयोग पनि गर्दैन। त रोग भइसकेपछि ठुला ठुला डाक्टरहरूले औषधि प्रयोग गर्न लगाएर रोग निको पार्छ फेरि। त्यसरी नै भगवान बुद्ध सर्वज्ञ भइकन पनि त बुद्ध शासनमा त्यस्ता रोगहरू नआएको कारणले यो विनय रूपी औषधिहरू प्रयोग नगर्नु भएको। त जब जब चाहिँ बुद्ध शासन सङ्घमा रोगहरू उत्पन्न भए तब तब भगवान बुद्धले विनय रूपी औषधि पनि प्रयोग गर्नुभएको रहेछ, मैले बुझेँ भनेर नागसेन मिलिन्द राजाले सन्तुष्ट माने। अनि त्यो सुनिसकेपछि फेरि भगवान बुद्धको बारेमा अर्को सोध्न मन लाग्यो। त अर्को पनि भगवान बुद्धको बारेमा मलाई शङ्का छ भनेर सोधे। ल भन्नुहोस् महाराज, के छ तपाईँलाई? भगवान बुद्ध 32 लक्षणले युक्त, यानि कि 32 महापुरुष लक्षणले युक्त हुनुहुन्छ रे। 80 अनुव्यञ्जनले शोभायमान हुनुहुन्छ रे। सुनौलो रंग, सुनौलो वर्ण, यानी कि सुवर्ण शरीर, सुवर्ण काय थियो रे भगवान बुद्धको। र एक व्याम भर, यानी कि चारैतिर पञ्चरश्मि फिजिरहेको हुन्छ रे। तपाईको शरीर भरि हैन, तपाईको चाहिँ टाउकोमा भगवान बुद्धको यसरी रश्मि फैलिएको हुन्छ नि त। हुन त उहाँको शरीर भरि फैलिने हो त्यसरी। एक व्याम भनेको तपाईको, एक व्याम भनेको कति टाढा हैन। एक व्याम
भर चारैतिर पञ्चरश्मि पनि शरीरबाट फैलिरहेको हुन्छ अरे भगवान बुद्धको। के यो कुरा साँचो हो भनेर मिलिन्द राजाले भन्यो। नागसेन भन्तीले भन्नुभयो, हो महाराज, भगवान बुद्ध 32वटा लक्षणले युक्त हुनुहुन्छ। उहाँ 80 अनुव्यञ्जनले शोभायमान व्यक्ति हो र उहाँ सुवर्ण कायबाट सम्पन्न व्यक्ति, सुनको कल्लर सुनौलो भन्छ हैन। अब भगवान बुद्धको शरीर कस्तो छ त भन्दाखेरि सुनौलो के, सुनको जस्तो। त त्यसैले चाहिँ भगवान बुद्धको शरीरमा कति उपासक उपासिकाहरूले हैन सुनौलो रङ्ग लगाउँछन् नि, सुन लगाउँछ के, सुन लेप्छन्। त वास्तवमा भगवान बुद्धको शरीर भने तपाईको सुनौलो नै हो। अब यसलाई चाहिँ अब गोल्डन कलर भन्ने कि हैन, अब येल्लो भन्न मिलेन हैन, अब पहेँलो भन्छ नि त येल्लोलाई हैन, अब त्यसरी त हैन, सुवर्ण रङ्ग भनिन्छ, गोल्डन कलर हो महाराज। भगवान बुद्ध 32 लक्षणले युक्त हुनुहुन्छ, 80 अनुव्यञ्जनले शोभायमान हुनुहुन्छ। सुवर्ण रङ्गको वस्पल भगवान बुद्धको काय शरीर थियो र उहाँको शरीरबाट एक व्यायाम भर चारै दिशामा पञ्चरश्मि चाहिँ फिजिरहेको हुन्छ, रातो दिन हो। त मलाई के लागेको त छ त भन्दाखेरि नि भन्टे, कुनै पनि छोराछोरीहरू कि त आमापट्टि जान्छ कि त बाउपट्टि जान्छ, कोही आमाको जस्तो हुन्छ, कोहीको बाउको शरीर जस्तो हुन्छ। अब के त भगवान बुद्ध चाहिँ 32 लक्षणले युक्त छ रे, 80 व्यञ्जनले शोभायमान हुनुहुन्छ रे, स्वर्ण रङ्गको रे, आहा हैन। त्यसपछि तपाईको एक व्यायाम भर चारै दिशामा पञ्चरश्मि फिजिरहेको छ भनिसकेपछि पक्कै पनि उहाँ आमा बुवातिर जानुभएको होला। आमा बुवाहरू पनि त्यस्तै थिए त। भगवान बुद्धका आमा बुबा सुधोधन महाराज र महामाया देवी पनि के त्यस्तै 32 लक्षणले युक्त 80 व्यञ्जनले 80 अनुव्यञ्जनले शोभायमान सुवर्ण रङ्गको काय। त्यस्तै गरी उहाँको आमा बुवाहरू पनि के साँच्चैकै चाहिँ एक व्यायाम भर चाहिँ चारै दिशामा चाहिँ पञ्चरश्मि फिजिएको उहाँको बुवा आमा पनि त्यस्तै थियो त। महाराज उहाँको आमा बुवा त्यस्तो त थिएन। न 32 लक्षण भन्ने, न चाहिँ तपाईको न चाहिँ 80 अनुव्यञ्जन। यस्ता गुणहरूबाट त भगवान बुद्ध जस्तो गुणले त सम्पन्न थिएन। त नागसेन भन्थे, तपाईँ भन्नुहुन्छ भगवान बुद्ध चाहिँ 32 लक्षणले युक्त, त छोराछोरीहरू भनेको त कि आमा कि बुवापट्टि जान्थ्यो। भगवान बुद्धको न आमा 32 लक्षण 80 व्यञ्जन सुवर्ण रङ्ग र चारै दिशामा एक व्यायाम रश्मि फैलिएको छ, न बाउ त्यस्तो छ। भनेपछि यो मनगणन्ते कुरा मात्रै हो कि के हो? नागसेन भन्थे मान्छेहरूले यो भनेको मात्रै होला। त्यसो भए बाउ पनि त्यस्तो छैन, आमा पनि त्यस्तो छैन भने भगवान बुद्ध मात्रै त्यस्तो कसरी भयो त? त्यसो त कुनै म त हेतु प्रत्यय म त देख्दिनँ त। तपाईँ हेतु प्रत्ययको कुरा गर्नुहुन्छ, म त हेतु प्रत्यय देख्दिनँ त। आमा पनि त्यस्तो छैन, बुवा पनि त्यस्तो छैन भने छोरा त कसरी हुन सक्छ र? यहाँनिर मलाई शङ्का लाग्यो भनेर चाहिँ मिलिन्द राजाले भन्छ। त्यसपछि अब शङ्का त निवारण गर्ने नागसेन भन्तेको कर्तव्य धर्म पर्यो त्यहाँ। त नागसेन भन्तेले मिलिन्द राजाले भने, महाराज तपाईले कमलको फूल देख्नु भएको छ भनेर सोधे। किन नदेख्नु? अब राजा जस्तो मान्छेले कमलको फूल देख्दैन? देखेको छु मैले। कमलको फूल त 100 पत्र कमलको फूल हुन्छन् तपाईको। त यदि तपाईले कमलको फूल देख्नु भएको छ भने राम्रै भयो। म तपाईलाई चाहिँ एउटा उपमा दिन्छु।
100 पत्रको कमलको फूल केमा उम्रिन्छ महाराज भनेर सोधे। तपाईले देखेको छ भने त भन्न सजिलो होला नि। 100 पत्रको त्यो कमलको फूल त हिलोमा उम्रिन्छ। मैले देखेको छु, बजारले देखेको छु। त महाराज 100 पत्रको कमलको फूल कति सुन्दर हुन्छ, उसको रंग, उसको गन्ध, उसको रस, हैन? रंग गन्ध रस, रूप रंग गन्ध रस, कमलको फूल कति मिठो, कति रसिलो, कति सौन्दर्य छ। त ऊ जन्मिएको, त्यो उम्रेको भने चाहिँ नालमा जन्मिन्छ। त कमलको फूल नालमा उम्रिन्छ भने कमलको जस्तो सुगन्ध, कमलको जस्तो रूप रंग रस त्यो नालमा पनि हुनुपर्ने हो। तर कमलको फूल त नाल जस्तो दुर्गन्ध, नाल जस्तो फोहोर, नालको जस्तो रूप रंग त कमलको छैन। तपाईको हिसाबबाट छोराछोरीहरू आमा पत्ती नै गएको हुनुपर्छ भन्ने हो भने कमलको फूल पनि त नालको जस्तो गन्ध हुनु पर्यो, नालको जस्तो रूप हुनु पर्यो, नालको जस्तो रस हुनु पर्यो, नालकै जस्तो स्वभाव हुनु पर्यो। तर नालैमा उम्रेको, भ्याट्ना भन्छ हैन, हिलो, हिलो, नाल भनेको हिलो, हिलोमा उम्रेको त्यो कमलको फूल कति सुन्दर हुन्छ, कति रसिलो हुन्छ, कति रूप हुन्छ, कति रंग हुन्छ, कति गन्ध हुन्छ। त यदि तपाईले भगवान बुद्धका आमा बुवाहरू त्यस्तो लक्षणले युक्त छैन, छोरा मात्र त्यसरी कसरी हुन्छ भन्ने हो भने त्यो कमल पनि त तपाईले देखेको छ रे, त्यो त नालमा उम्रिने कमल चाहिँ कसरी हुन सक्छ त? त्यसो भए तपाईले भएको त देख्नु भयो नि त। त्यसो भए हो भन्दै हो त, नालमा उम्रिने, हिलोमा उम्रिने कमलको फूल नालको जस्तो रूप रंग गन्ध रस छैन। नालैमा उम्रे पनि कमलको रंग गन्ध रस सुगन्ध रसिलो फुसिलो छ। नाल हिलोमा उम्रिने कमल हिलो जस्तै त हुनुपर्छ भन्ने अनिवार्य छैन। त्यसैले बुबा आमाहरूसँग त्यस्ता गुणहरू नभए तापनि छोराछोरीहरूसँग भने विभिन्न उसको कर्म संस्कार अनुसार उसको विशेष गुणहरूले सम्पन्न हुन सक्छ महाराज। किन हुन सक्दैन? हिलोमा उम्रिने कमल त त्यस्तो रूप रंग गन्ध रसले परिपूर्ण हुन सक्छ भने एउटा मनुष्यमा आमा बुवासँग नभएको रूप रंग रस गन्ध छोरामा नहुने भन्ने त कुनै सवालै हुँदैन नि भनेर भनिसकेपछि बल्ल त्यो राजाले नागसेन भन्तेलाई साधुकार दिएर, ओहो भन्ते, तपाईले साह्रै राम्रो सन्तुष्ट हुने गरी उपमा दिनुभयो। मैले त सोचेको बाउ आमा नै त्यस्तो गुणले युक्त छैन, छोरा कसरी हुन्छ भन्ने सोचेको। तर आफ्नो कर्म संस्कार अनुसार त त्यसरी गुण धर्मले सम्पन्न हुन सक्ने रहेछ। जसरी हिलोमा उम्रेको कमल विभिन्न गुणले सम्पन्न छ। बाउ आमा जस्तै छोराछोरी हुने हो भने त कमलको फूल पनि त हिलोको जस्तो, हिलो मैलोमा उम्रेको फूल त हिलो जस्तो रूप रंग गन्ध रस हुनुपर्ने, तर हुँदैन। हो, प्रकृतिमा यस्ता चाहिँ नियमहरू रहेछन्। त मैले बुझेँ भनेर आखिरमा मिलिन्द राजाले भगवान बुद्धको 32 लक्षण 80 व्यञ्जन, हैन, यो 32 वटा लक्षण र 80 व्यञ्जन म पछि तपाईलाई भन्छु के रहेछ त यो 32 वटा। मैले पहिला वर्ष पनि भन्ने भनेको हुँदा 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 अहिलेसम्म पुगेको छ, हैन। भगवान बुद्धको 32 वटा लक्षण र 80 वटा व्यञ्जन के रहेछ। त्यसपछि तपाईको चाहिँ बुद्धको पञ्चरश्मि, हैन, यहाँको तपाईको पञ्चरश्मि भन्छ। अब त्यो पञ्चरश्मिलाई पनि फेरि चाहिँ आभस्सरा 6 वर्ण रश्मि भनिन्छ वास्तवमा। तर साधारणतः पञ्चरश्मि रंग चाहिँ 5 वटा हो, तर चाहिँ अन्तिममा 5 वटै रंग एकैचोटि निस्किएको रंग गएर 6 वटा रंग 6 वर्ण रश्मि भनिन्छ भगवान बुद्धको शरीरबाट। तर
यो समग्रमा व्यवहारमा पञ्चरश्मि पञ्चरश्मि भन्ने चलन भएकोलाई तपाईँहरूलाई मैले भनिदिएको 6 वर्ण रश्मि भनेर भनिन्छ, जसलाई आभस्सर भगवान बुद्धको शरीरबाट निस्केको त्यही रङ्गबाट त यो भगवान बुद्धको झन्डा बनाइरहेको नि। यो झन्डामा जे कलरहरू छ नि त्यो भगवान बुद्धको शरीरबाट निस्केको 5वटा रङ्ग छ र अन्तिममा 5वटा एकैचोटि मिसिएर निस्केको इन्द्रेणी जस्तो हो। यही रङ्गलाई लिएर झन्डा बनाइरहेको भगवान बुद्धको ध्वजा बनाइरहेको हैन। त यसरी भगवान बुद्धको लक्षणको विषयमा, महापुरुष लक्षणको विषयमा पनि समाधान गरिदिनु भयो नागसेन पन्थीले। त अर्को सोध्नु पर्यो, बुद्धको बारेमा मात्रै सोध्ने के आज? त मिलिन्द राजाले भन्नुभयो त भन्ते नागसेन भगवान बुद्ध ब्रह्मचारी नै हुनुहुन्थ्यो त? नागसेन पन्थीले भने हो, भगवान बुद्ध ब्रह्मचारी नै हो। यदि भगवान बुद्ध ब्रह्मचारी हो भने ब्रह्माको जस्तो आचरण गर्ने व्यक्ति भइसकेपछि त भगवान बुद्ध त ब्रह्माको शिष्य हुनुपर्ने होइन र भनेर भयो सोध्छ। त्यसो भए भगवान बुद्ध ब्रह्माको शिष्य हो होला कि के हो भन्ने भनेर सोध्यो। त्यसपछि नागसेन पन्थीले मिलिन्द राजालाई भने, महाराज तपाईसँग हट्ठीपा मोक्ष भनेको हात्ती, तपाईसँग हात्ती त छ नि होइन? हात्ती त छ। त्यो हात्ती कहिले काहीँ क्रोच पन्छी जस्तो कराउँछ, तपाईले याद गर्नुभएको छ भनेर सोधे। मैले याद गरेको छु। त कहिले काहीँ हात्ती त्यसरी चाहिँ क्रोच पन्छी जस्तो कराउँछ भने के अब त्यो हात्ती त्यो क्रोच पन्छी को चेला भयो र? अब शिष्य भयो त त्यो हात्ती? कहाँ हुन्छ हात्ती, कहाँ हो त्यो क्रोच कहाँ हो? त कहिले काहीँ हात्ती कराउँदाखेरि त्यो क्रोचसँग मेल खान गएको होला। त्यो कसरी तपाईँको चाहिँ अब त्यो क्रोचको होइन त्यो पन्छीको जस्तो तपाईँको आवाज निकाल्दैमा, त्यो प्राणीको जस्तो आवाज निकाल्दैमा त्यो हात्ती उसको शिष्य कहाँबाट हुन्छ? यदि तपाईँको हात्ती त्यो प्राणीको आवाज अरू प्राणीहरूको आवाज निकाले जस्तै त्यो प्राणीको शिष्य नभए जस्तो भगवान बुद्धले ब्रह्मचार्य पालन गर्यो भन्दैमा तपाईँ ब्रह्माको शिष्य कसरी भन्न सक्नुहुन्छ? त्यसो भए महाराज ब्रह्मासँग बुद्धि हुन्छ कि हुँदैन भनेर सोधे। ब्रह्माहरूसँग त बुद्धि हुन्छ त, उनीहरू त्यही बुद्धि विवेकको कारणले गर्दाखेरि ब्रह्मा हुन गएको भनेपछि त्यसमा ब्रह्माहरूसँग बुद्धि छ भने त भगवानसँग जतिको बुद्धि ज्ञान प्रज्ञा हुने यो संसारमा कोही छैन। अब ब्रह्मासँग बुद्धि छ भने सबै ब्रह्माहरू भगवान बुद्धको शिष्य भयो त अब भनेर सोधे हैन। त्यसो सोध्ने बित्तिकै मिलिन्द राजाले थाहा पाइहाले त्यो आचरण भनेको त आफूले गर्ने विषय मात्रै भयो, त्यो शिष्य हुने हो। त्यो आचरण गर्दैमा शिष्य हुन्छ भन्ने हुँदैन हैन। त्यस्तो पो म त ब्रह्मचारी भएको कारणले भगवान बुद्ध ब्रह्माकै शिष्य हो कि के हो भनेर सोचेको मात्रै हो। ल ठिकै छ, मेरो मनमा लागेको शंका निवारण भयो, राम्रै भयो भन्दै तपाईले चाहिँ उपमा दिएर मलाई सम्झाउनु भयो हैन। धेरै मान्छेले त्यस्ता आचरणहरू गरिरहेका हुन्छन्, सबै शिष्य हुनुपर्छ भन्ने छैन हैन। अब भगवान बुद्धसँग कति बुद्धि छ हैन, अब ज्ञान छ, ब्रह्मासँग पनि बुद्धि छ ज्ञान छ भन्दैमा अब सबै ब्रह्माहरू भगवान बुद्धकै चेला हुन्छन् भन्ने पनि हुँदैन हैन। शरणमा आउनु पर्यो, यो पनि भयो। अब अर्को एउटा चाहिँ भगवान बुद्धको विषयमा अर्को एउटा शंका पनि निवारण गर्नु पर्यो भनेर मिलिन्द राजाले भगवान बुद्धलाई सोधे। भगवान बुद्धले आफ्नो शिक्षा आर्जन गर्न आउने जो कोही भिक्षुहरूलाई उपसम्पदा दीक्षा भनेर दिनुहुन्थ्यो।
जस्तै तपाईले भगवान बुद्धले 35 वर्षको उमेरमा बुद्धत्व ज्ञान लाभ गरिसकेपछि सारनाथ मृगदा वन ऋषि पतन जुन स्थानमा धर्मचक्र प्रवर्तन गर्नुभयो, धर्मचक्र प्रवर्तन गरिसकेपछि पञ्चभद्र वर्गीय भिक्षुहरूलाई यही भिक्षु भनेर उपसम्पदा दीक्षा गर्नुभयो। भिक्षुत्व भावमा उहाँले प्रतिष्ठित गराउनु भयो, यानि कि उपसम्पदा दीक्षा प्राप्त गरे रे। यसरी भगवान बुद्धको अन्तिम समय 80 वर्षको उमेरमा पनि भगवान बुद्धले भिक्षु बन्न आउनेहरूलाई रोक्नु भएन। अन्तिम समयमा पनि उहाँले चाहिँ उपसम्पदा दीक्षा प्रदान गरेर भिक्षु बनाइदिए। यसरी भगवान बुद्धले सारालाई उपसम्पदा दीक्षा चाहिँ गर्नुभयो। यो उपसम्पदा दीक्षा चाहिँ भगवान बुद्धले चाहिँ कहाँ लिनुभयो त, कोसँग लिनुभयो त? त्यसो भए अरूले त भगवान बुद्धसँग उपसम्पदा लिएर भिक्षु भए, त भगवान बुद्धले कोसँग उपसम्पदा दीक्षा प्राप्त गरे त भनेर सोधे। त्यसपछि नागसेन भन्तेले भने भगवान बुद्धले उपसम्पदा दीक्षा स्वयं आफैले प्राप्त गर्नुभयो। जसरी उसपल भगवान बुद्धले बोधि ज्ञान स्वयं गुरु बिना नै आफैले बोधि ज्ञान लाभ गर्नुभयो, त्यसरी नै भगवान बुद्धले उपसम्पदा दीक्षा प्राप्त गर्नुभयो, स्वयं आफैले उपसम्पदा दीक्षा प्राप्त गर्नुभयो। जसरी बोधि वृक्ष मुनि भगवान बुद्धले बोधि ज्ञान लाभ गर्नुभयो, स्वयं गुरु बिना आफैले बोध गर्नुभयो, आफैले प्राप्त गर्नुभयो, त्यसरी नै बोधि वृक्ष मुनि सर्वज्ञ ज्ञान बुद्धत्व प्राप्ति गरेकै भगवान बुद्धको उपसम्पदा दीक्षा प्राप्त भएको हो। त्यसैले भगवान बुद्धलाई अरू भिक्षुहरूलाई भगवान बुद्धले उपसम्पदा दीक्षा प्रदान गरे जस्तै, गुरुले चेलालाई उपसम्पदा दीक्षा प्रदान गरे जस्तै, अब भगवान बुद्धको यो संसारमा कोही गुरु नै छैन त। अब आफैले चाहिँ पारमित गुण धर्मले परिपूर्ण भएर स्वयं आफै बोध हुने व्यक्तिलाई अब कसले उपसम्पदा दीक्षा दिन्छ त? त्यसैले भगवान बुद्धको उपसम्पदा भनेको चाहिँ बोधि वृक्ष मुनि बुद्धत्व प्राप्त गरेकै उपसम्पदा दीक्षा प्राप्त भएको हो भनेर हामीले सम्झिनु पर्छ महाराज मिलिन्द भनेर त्यो उपसम्पदा दीक्षाको बारेमा पनि नागसेन भन्देले मिलिन्द राजाको शङ्का निवारण गरिदिए। अब मलाई चाहिँ हैन उपसम्पदा दीक्षा दिने, हैन मलाई प्रवज्या प्रदान गर्ने चाहिँ मेरा श्रद्धेय गुरुवर ज्ञानपूर्णिक मास्तवीर भन्ते, हैन उहाँ चाहिँ 7औं सङ्घ नायक पनि हुनुहुन्छ, हैन। अब मलाई उपसम्पदा दीक्षा भनेको चाहिँ म बर्मा पण्डिता रामा सीमागृह स्यादो उपन्दिता विवंशको उपाध्यायमा उपसम्पदा दीक्षा प्राप्त गरेको। यसरी आचार्य र उपाध्याय, हैन गुरु र आचार्य भनेर हुन्छ के हाम्रो बुद्ध शासनमा। अब प्रवज्या प्रदान गर्ने गुरु भनेको चाहिँ तपाईले बुद्ध शासनमा प्रवेश गरेको बेलामा केशहरू काटेर यो चिबरहरू धारण गरेर बुद्धको शरणमा, धर्मको शरणमा, सङ्घको शरणमा जाने, यानि कि त्यागी जीवन बिताउने, श्रमण जीवन बिताउनेलाई चाहिँ प्रवज्या दीक्षा प्रवजित हुने भनिन्छ, हैन। त्यसपछि तपाईको चाहिँ प्रवज्या भइसकेपछि 20 वर्ष पुगेपछि उमेरले 20 वर्ष पुगेकाहरूलाई चाहिँ गुरुहरूले अनुमति दिएपछि उपसम्पदा दीक्षा प्रदान गर्छ। अब गुरुले चाहिँ अब 20 वर्ष पुगे पनि दिएन भने त 21 वर्ष 22 वर्ष 25 वर्ष 30 वर्ष जुन बेला पनि हुन सक्छ। तर 20 वर्ष उमेर पुगेको व्यक्तिहरू चाहिँ उपसम्पदा दीक्षा प्राप्त गर्न योग्य हुन्छ। त्यो चाहिँ हुने मान्छेले पनि इच्छा गर्नु पर्यो, गुरुले पनि स्वीकृति दिनु पर्यो, हैन। र चतुप्रत्यय पनि प्राप्त हुनु पर्यो। चिबर पात्र, हैन त्यस्ता चिजहरू पनि आवश्यक सामग्री हुन्छ, त्यो पनि प्राप्त भयो भने चाहिँ उपसम्पदा दीक्षा भनिन्छ त्यसलाई। उपासक तपाईहरुलाई यो विनयको कुराहरू अलिअलि आएकोले नबुझ्न पनि सक्छ, तर सुन्नमा मजा त आइरहेछ नि, हैन।
मजा चाहिँ आइरहेछ। अब हामीलाई त गुरु नभइकन हामी भिक्षु हुनै सक्दैनौँ, प्रवचित पनि हुनै सक्दैन। त भगवान बुद्धलाई चाहिँ कसले चाहिँ प्रवचित बनाएको हो, उपसम्पदा दीक्षा कहिले दिएको हो उहाँलाई भन्ने प्रश्न गरेको हो मिलिन्द राजाले नागसेन भन्तेलाई। त नागसेन भन्तेले उपमा दिएको हो, जसरी भगवान बुद्धले बोधि वृक्ष मुनि गुरु बिना कसैसँग नसिकिकन स्वयं आफ्नै पारमिताको बलले बुद्धत्व ज्ञान प्राप्त गरे। अब हामीले ज्ञान प्राप्त गरेको पनि गुरुबाट प्राप्त गरेको होइन भनेपछि भगवान बुद्धको गुरु को भने जस्तो भयो। भगवान बुद्धले चाहिँ कसरी ज्ञान प्राप्त गरे, गुरु बिना नै भने जस्तो। बुद्ध भनेकै बोधि ज्ञान लाभ गर्ने, बोधि ज्ञान भनेकै आफैले बोध गर्ने, त्यो ज्ञानै त्यस्तो ज्ञान हो कि बुद्धत्व ज्ञान मात्रै त्यस्तो ज्ञान छ जो गुरु बिना प्राप्त गर्ने ज्ञान। त भगवान बुद्धले प्राप्त गर्नुभयो। त बोधि वृक्ष मुनि बुद्धत्व प्राप्त गर्नु भएको नै भगवान बुद्धको उपसम्पदा दीक्षा पनि त्यही हो। भगवान बुद्धलाई कसैले उपसम्पदा दीक्षा प्रदान गर्नु पर्दैन। उसफल भगवान बुद्धले जसरी चाहिँ स्वयं बोध गर्नुभयो त्यसरी नै स्वयं उपसम्पदा हुनुभयो उहाँ उसफल भगवान बुद्ध। अब मुहानै भयो, ज्ञानको पनि मुहान, उपसम्पदाको पनि मुहान। स्वयं आफैले प्रारम्भ गरेको यो शासनमा अब कसले गर्छ त, गर्दै गर्दैन। यसको पनि उपमा दिइसकेपछि मिलिन्द राजा खुसी भए। ओहो त्यस्तो पो, ए ए ए ए भने। अब एउटा मजाको एउटा चाहिँ प्रश्न छ। त नागसेन भन्थे कोही कोही मान्छेहरू अब जस्तै बुद्ध शासन लोप हुँदाखेरि पनि रोएका पनि छन्, आँसु झारेका पनि छन्। त भगवान बुद्ध महापरिनिर्वाण भएर गइसकेपछि त कति मान्छे रोए, आँसु धररर झारे। अब त्यति बेला तपाईँको आनन्द भन्तेलेसम्म आँसु झारे, जो कि भगवान बुद्धको भाइ पनि पर्छ होइन। त्यसमाथि भगवान बुद्धको उपस्थापक, पर्सनल सेक्रेटरी अहिलेको हिसाबबाट। त भगवान बुद्धसँग छुट्टिनु पर्दाखेरि भगवान बुद्धको बुद्ध शासन होइन लाई सम्झेर सहनै नसकेर आनन्द भन्थे श्रोतापन्न भइसकेको, मार्गफलमा प्रतिष्ठित भइसकेको व्यक्तिले पनि आँसु झारे। एउटा रुखको होइन छेउमा गएर आनन्द भन्तेले आँसु पुस्दै रोइरहेको थियो। त यस्ता घटनाहरूलाई जानेरै मिलिन्द राजाले नागसेन भन्तेलाई के प्रश्न सोधे त भन्दाखेरि, भन्ते नागसेन कस्ता रोदनमा झरेका आँसुहरू औषधि हुन्छ, कस्तो आँसु चाहिँ औषधि हुँदैन। मैले त सुनेको कहिलेकाहीँ यो आँसु पनि औषधि हुन्छ अरे भन्ने सुनेको छु। जस्तै तपाईँको ठुक पनि औषधि हुन्छ, तपाईँको आँसु पनि कहिलेकाहीँ औषधि हुन्छ अरे के। त आँसु त सबैले झार्छन्, के सबै आँसुहरू औषधि हुन्छ त? त नागसेन भन्तेले भन्नुभयो सबै आँसुहरू औषधि हुँदैन। त कस्ता आँसुहरू औषधि हुन्छ, कस्ता आँसुहरू औषधि हुँदैन त भनेर सोध्छ। त नागसेन भन्तेले भन्नुभयो आँसु पनि थरी थरीको आँसुहरू हुन्छन्। जस्तै कुनै एउटा मान्छे आफ्नो आमा बित्नु भयो, आमा खस्नु भयो भने पनि एउटा मान्छे धुरु धुरु रोएर आँसु खसाल्छ हैन। त आफ्नो आमा प्रति माया ममता, उसप्रति लगाव, उसप्रति आसक्तपनको कारणले कोही मान्छे रुन्छ, त्यो बेलामा पनि आँसु झार्छ।
त कोही कोही मान्छेहरू यो बुद्ध शासन सधर्मप्रति प्रेम गरेर, सधर्मप्रति श्रद्धा राखेर, सधर्मप्रति आस्था राखेर, सधर्मप्रति गौरव राखेर पनि रुन्छन्। त ती मान्छेहरूले पनि आँसु नै चार्छन्, हैन? त्यसरी आँसु झार्नेमा पनि विविधता पाउँछ। कोही चाहिँ आसक्त भएर रुन्छ, कोही श्रद्धा आस्था गौरवले रुन्छ। त भन्थे यो दुईटा प्रकारको आँसुहरू मध्येमा कुन चाहिँ आँसु औषधि हुन्छ, कुन चाहिँ औषधि हुँदैन त? त्यो मैले जान्न खोजेको। त नागसेन भन्तेले भन्नुहुन्छ, महाराज राग द्वेष मोह युक्त भएर रुँदाखेरि झरेको आँसु तातो र धमिलो हुन्छ। हेर्नुहोस् है महाराज, राग द्वेष मोह युक्त भएर रुँदाखेरि झरेको आँसु तातो र धमिलो हुन्छ। उही त राग, उही त द्वेष, उही त मोह भएर प्रीति सौमनस्य श्रद्धा आस्था गौरव राखेर रुँदाखेरि झरेको आँसु शीतल र निर्मल हुन्छ। महाराज जुन आँसु शीतल र निर्मल हुन्छ त्यो आँसु औषधि हुन्छ। जुन आँसु तातो र धमिलो हुन्छ त्यो आँसु औषधि हुँदैन। र शीतल र निर्मल हुने आँसु भनेको चाहिँ उही त राग, उही त द्वेष, उही त मोह प्रीति सौमनस्य युक्त भएर झरेको आँसु शीतल हुन्छ, निर्मल हुन्छ, त्यो औषधि हुन्छ। राग द्वेष मोह युक्त भएर झरेको आँसु चाहिँ कस्तो हुन्छ र फेरि? तातो हुन्छ, धमिलो हुन्छ। त्यो तातो र धमिलो आँसु औषधि हुँदैन। जसरी एउटा आफन्त इष्ट मित्र ज्ञाति बन्धुहरू प्रेममा, हैन, मायामा मोहमा परेर बिछोर भएर कोही मान्छे रुन्छ भने त्यसको आँसु अब औषधि बन्छ कि बन्दैन? बन्दैन। किन त भन्दाखेरि त्यो आँसु तातो हुन्छ। तपाईले पनि एकचोटि कहिलेकाहीँ रुँदाखेरि आँसुलाई यसो हेर्नु, तातो हुन्छ तपाईको आँसु। त त्यति बेला भगवान बुद्ध चाहिँ तपाईको चाहिँ महापरिनिर्वाण हुनु हुँदाखेरि आनन्द वास्तवीर रुनुभयो। त्यति बेलाको आँसु कस्तो थियो रे त? शीतल र निर्मल थियो। त्यो आँसु चाहिँ औषधि हुन्छ। अब तपाईँ अब रुँदाखेरि पनि अब आँसुलाई एकचोटि अब तपाईँले हेर्ने भयो होला। अब मेरो आँसु शीतल छ कि? ठ्याक्कै थाहा हुन्छ। रुँदाखेरि पनि त यो जो विभिन्न यो धर्ममा हुन्छ कि कोही मान्छे रुँदाखेरि त्यसले चाहिँ सही आँसु झारेको छ कि गलत आँसु झारेको छ, राग सहगत आँसु झारेको छ कि मोह सहगत क्लेश सहगत उसले आँसु झारेको छ भने त्यो व्यक्तिको आँसु कस्तो हुन्छ? तातो हुन्छ, धमिलो हुन्छ। यदि साँच्चै श्रद्धा आस्था गौरव, हैन, प्रीति सौमनस्य, अब तपाईँ नपत्या तपाईँ खुसी हुँदाखेरिको आँसु र दुखी हुँदाखेरि कसैलाई चोट पर्दाखेरिको रोएको त्यो आँसु मात्रै उ गर्नुहोस् न, तपाईँलाई थाहा भइहाल्छ आँसु पनि फरक हुँदो रहेछ कि। हुन त आँखाबाटै झर्ने हो, हैन, तैपनि आँसु त फरक हुँदो रहेछ। त्यसो भए तपाईँले गोहीको आँसु एकचोटि चेक गर्नुहोस्। ल, गोहीको आँसु कस्तो हुन्छ होला? त्यो गोहीको आँसु भनेको तातो धमिलो हुन्छ। किन त भन्दाखेरि गोहीहरू भनेको चाहिँ साह्रै खतरनाक हुन्छ नि। गोहीले आँसु झार्ने त नक्कली हो नि। उसले कसैलाई खाँदाखेरि आँसु झार्छ त्यसले।
त्यो गोहीको आँसु नजारा भन्छ नि त, त्यसरी चाहिँ हाम्रो समाजमा त्यो चलन पनि छ, गोहीको आँसु नजारा मसँग। गोहीले आँसु झारे जस्तो झारेर मेरो मन पग्लिनेवालामा छैन भनेर चाहिँ भन्छ नि त होइन। तपाईँको कहिलेकाहीँ प्रीति सौमनस्य भनेको के थाहा छ? मलाई त झर्छ भन्थे नै रोयो। एकचोटि म धर्मदेशना गरेको एउटा घटना सुनाएँ। धर्मदेशना मलाई पनि आउँछ त्यस्तो। धर्मदेशना गर्दै गरेको त धर्मदेशना गर्दै गर्दाखेरि त आफूलाई नै के फेरि अरूलाई व्याख्या गर्दा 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 आफूलाई नै प्रीति सौमनस्य के मन चाहिँ हल्का भएर मन खुसी भएर आँखाबाट आँसु आएको भने एकैछिन है उपासक गरेर आँसु पुसेको। त्यो आँसु चाहिँ कस्तो त भन्दाखेरि प्रीति सौमनस्य, त्यो आँसु चाहिँ शीतल हुन्छ तपाईँको। त्यो आँसु चाहिँ तपाईँको कस्तो हुन्छ त भन्दाखेरि चाहिँ निर्मल हुन्छ। तपाईँको पनि झरेको होला। जस्तै तपाईँले चाहिँ अब भगवान बुद्धको चाहिँ देशनाहरू सुन्दा सुन्दै भगवान बुद्धको कुराहरू चाहिँ है मनमा धारण गर्दा गर्दै भगवान बुद्धले यस्तो गर्नुभयो उस्तो गर्नुभयो, ओहो यो संसार उद्धारको लागि यत्रो त्याग यत्रो तपस्या कसले गर्ला आम्मामा भनेर तपाईँको चाहिँ आँखाबाट आँसु आउन सक्छ। त्यो आँसु औषधि लाग्छ तपाईँको होइन। अब कहाँ कसरी लाग्छ त्यो औषधिको त्यो कुरा चाहिँ अहिले छाडो, त्यो वैद्यहरूले त्यो मजाले थाहा भयो। त्यति बेलाको जीवक वैद्यलाई सोध्नुपर्छ। अब त्यस्तो लाग्छ क्या उपास बडा अचम्मको कुरा छैन। आज तपाईँले सुन्नुभएकोला यो कुरा आँसु पनि यस्तो हुन्छ र भन्ने हुन्छ त यहाँ छ त, यहाँ लेखेको छ त, किन नहुँदैन? त्यसैले आँसु झर्यो भन्दैमा कोही मान्छेहरू दुखी नै हुन्छ भन्ने हुँदैन, हाँसी हालेको छ भन्दैमा कोही मान्छे सुखी भएको हुँदैन। हाँसोभित्रको आँसुलाई देख्न सक्नुपर्छ, आँसुभित्रको हाँसोलाई पनि देख्न सक्नुपर्छ र क्या मान्छेहरूले। त्यो चाहिँ अभिधर्मले देखाउँछ कि। मैले एउटा कविता पनि लेखेको छु नि, यसो हाँसेको कविता छ नि होइन। कोही मान्छे हाँस्यो भन्दैमा सुखी हुन्छ भन्ने हुँदैन, कोही मान्छे रोयो भन्दैमा त्यो दुखी भएको भन्ने पनि हुँदैन। आँसु झार्नेमा दुखी एउटा कविता पनि लेखेको, तपाईँले पढ्नु भएको छ फेसबुकमा? नपढेको भए चाहिँ खोज्नुहोस्, पढ्नुहोस् त्यो कविता पनि। एकचोटि मैले चाहिँ यस्तै यस्तै धर्मको कुराहरू सुन्दै सुन्दै मनमा आएको लेख्दै हालेको। कसैलाई कविताबाट पनि धेरै ज्ञान आउँछ भने किन नलेख्ने भनेर मैले लेखिदिएको। अब भन्देको त अब पहिला पहिला धेरै गृहस्थी हुँदाखेरि धेरै यस्ता चाहिँ कुराहरू थियो होइन। कति कविता लेख्थे, कति चित्र कोर्थे। पहिला त आर्ट टिचर पनि थिए, फुटबल होइन स्पोर्ट टिचर पनि थिए, ड्रइङ टिचर कि अब के टिचर त्यति बेला त होइन। अब यस्ता कविताहरू लेख्ने, गीतहरू लेख्ने, कथाहरू लेख्ने, यस्ता आर्टहरू गर्ने। पहिला खुब आर्ट गर्थे, आर्ट टिचरै हो होइन। तैपनि अहिले छोडेको, धेरै टाइम लाग्छ त्यसमा टाइम दिएर पनि मलाई धर्ममा टाइम, अरू धर्ममा टाइम दिन नसक्ला भन्ने पिर के। त्यही भएर यो कविता एउटा लेखिरहेको पनि फेरि धर्मको अर्कोमा बाधा होला भनेर धेरै सतर्क भएर लेख्छु अहिले पनि। तर कविता लेख्नलाई मलाई धेरै टाइम लाग्दैन, खरेर लेखेर सक्यो। तर आर्ट गर्दाखेरि चाहिँ अलिकति धेरै टाइम लाग्छ कि, त्यो रङ्गहरू मिलाओ, पेन्सिलहरू मिलाओ, यसरी टाइम लाग्छ। त्यही भएर मैले धेरै टाइम चाहिँ अब त्यसमा जाने भएको छोडिदिएको मैले होइन। त्यति बेलाको कुरा गरेर के होइन। त्यसैले चाहिँ कस्तो हुँदो रहेछ भन्दाखेरि पहिला पहिला अब त्यसरी चाहिँ हामीले महसुस गरेको हुनुपर्छ कि। धेरै काम कुराहरू गर्दाखेरि खुसी हुँदाखेरि पनि आँखाबाट धरधर आँसु झार्छ, कहिलेकाहीँ दुखी हुँदाखेरि पनि आँसु धरधर झार्छ। फरक हुँदो रहेछ त्यो होइन। त्यसैले चाहिँ अब धर्मको भाषाबाट चाहिँ आँसुलाई दुई थरीकाको आँसु भनिएका तापनि राग द्वेष मोह यानि कि क्लेशयुक्त आँसु र वित राग वित द्वेष वित मोह यानि कि प्रीति समनस्य युक्त आँसु, दुई प्रकारको आँसु। अब तपाईँ कोही मर्यो भने तपाईँको मनमा दुखेर रोएको भनेको त्यो क्लेशयुक्त आँसु हो। त्यसले रोएको आँसु तपाईँको लागि औषधि लाग्दैन। धर्म प्रीति तपाईँलाई, मलाई थाहा छ, मलाई याद छ है। एकचोटि मैले कुमार भन्ते, उहाँ बित्नुभयो, अहिले ज्ञानपिङ भन्ते पनि बित्नुभयो। मैले कुमार भन्तेको आँखाबाट पनि आँसु झरेको देखेको छु र हाम्रो ज्ञानपूर्णिक भन्तेको आँखाबाट पनि आँसु झरेको मैले देखेको छु। ल भन्ते किन रुनु भयो भने कहाँ रोएको हो र म भन्दो रहेछ क्या ज्ञानपिङ भन्तेले।
अब आँसु झर्यो तपाईँको रोएको होइन, आँसु झर्यो हो के गर्ने, रोएको भन्नु मिल्छ त, आँसु झर्दैमा रुन्छ भनेर भन्थ्यो। ए खुसीको आँसु होला त्यसो भए होइन भन्छु, गर्नु हुँदो रहेछ होइन। त्यही भएर चाहिँ अब आँसु झरिहाल्यो भनेर मनमा चाहिँ त्यो एकदम पीडा होइन, चोट डा भएको चाहिँ होइन। त्यसैले चाहिँ अब कोही कोही मान्छेले भन्छ भन्ते भएर पनि रोइहाल्यो त भन्ने जस्तो पनि हुन्छ होइन। अब राग राखेर, द्वेष राखेर, मोह राखेर त्यो क्लेशको कारणले रुने, आसक्त भएर रुने व्यक्तिहरूको चाहिँ आँसु कस्तो हुँदो रहेछ रे, तातो र धमिलो। तर प्रीति सौमनस्य भएर रुने आँसु कस्तो हुँदो रहेछ रे, शीतल चिसो हुन्छ के, अनि निर्मल हुन्छ के, सफा हुन्छ कि त्यो आँसु। तपाईँले अनुभव गरेको भए पो थाहा पाउँछ। अब मैले भनेर फेरि तपाईँले चाहिँ पत्याउँदैन, फेरि नपत्या तपाईँ एकचोटि रोएर हेर्नुहोस् त, खुसी भएको बेलामा एकचोटि पनि आँसुको एकचोटि चेक गर्नुहोस्, र दुःख भएको बेलामा पनि आँसु चेक गर्नुहोस्। यो खैर यो छाड्नुहोस् होइन। त त्यसपछि यो कुरालाई पनि प्रस्ट्याइसकेपछि मिलिन्द राजाले फेरि अर्को कुरा सोधे, यो तपाईले सराग र विरागको कुरा गर्नुभयो, यो सराग र विराग भनेको कस्तो हुँदो रहेछ त भनेर भन्दाखेरि नागसेन भन्तेले भन्नुभयो, सराग चित्त भनेको तृष्णामा डुबेको चित्त, जसले चाहना गर्दछ त्यस्तो चित्तलाई सराग चित्त भनिन्छ महाराज। अनि विराग चित्त भनेको चाहिँ कस्तो चित्तलाई भनिन्छ त भन्दाखेरि तृष्णा रहित भएको, यानी कि तृष्णामा नडुबेको, तृष्णाबाट अलग्ग भएको, जुन चित्तमा चाहना इच्छा आकांक्षा छैन त्यस्ता चित्तलाई सराग चित्त भनेर भनिन्छ, विराग चित्त भनेर भनिन्छ। तृष्णामा डुबेको चित्त, चाहना इच्छा आकांक्षा पालेर राखेको चित्त चाहिँ सराग चित्त, तृष्णा छैन भने विराग चित्त। अब सराग चित्तको आँसु शीतल हुन्छ, निर्मल हुन्छ। विराग चित्तको हो, यानी कि राग रहित भएको विराग चित्तको आँसु शीतल हुन्छ, निर्मल हुन्छ। सराग चित्तको आँसु चाहिँ कस्तो हुन्छ, तातो हुन्छ, धमिलो हुन्छ। बुझ्नुभयो? अनि अर्को प्रश्न सोधे मिलिन्द राजा पनि कहाँको कम छ र, प्रश्नमाथि प्रश्न, प्रश्नमाथि प्रश्न गर्ने व्यक्ति त सोधेछ नागसेन पन्तले। अब यो सराग चित्त हो कि विराग चित्त हो हैन? सराग भएका व्यक्तिहरूले र विराग भएका व्यक्तिहरूले पनि कुनै पनि खाद्यान्न सेवन गर्दाखेरि मिठै खाना इच्छा गरेको हुन्छ। जस्तै एउटा कुनै पनि साधारण गृहस्थीहरूले पनि मिठो मिठो नै खाना खोज्छ, राम्रो राम्रो नै खाना खोज्छ हैन, स्वाद त लिएर जिब्रो नै पर्काउने हो। त तपाईको विराग मार्गमा लागेका श्रमण भिक्षुहरूले पनि त खाद्यान्न सेवन गर्दाखेरि स्वादै लिन्छ, मिठै खोज्छ हैन, राम्रै खाना त उनीहरूले पनि रुचाउँछ नि। भनेपछि सराग र विराग चित्तमा के फरक भयो र? एउटा श्रमण भिक्षुहरूले पनि मिठै खाना खान्छ, स्वाद पनि लिन्छ हैन, उसले पनि त नराम्रो खानाहरू रुचाउँदैन। श्रमण भिक्षुहरूले पनि त त्यस्तै खाइरहेको हुन्छ र अरू यो धर्मको अभ्यास नगर्ने व्यक्तिहरूले पनि त त्यस्तै खानाहरू रुचाइरहेको हुन्छ, चाहना गरिरहेको हुन्छ, इच्छा गरिरहेको हुन्छ। भने यसरी सराग र विरागमा यो कसरी फरक भयो त? कुनै फरक त म देख्दिनँ भनेर मिलिन्द राजाले नागसेन पन्तले सोधे हैन। सराग विराग दुवैले, जोसुकै होस्, सराग होस् विराग होस्, दुवैले असल मिठो खाना नै खान चाहन्छ। कुहिएको बासी फोहोर खाना चाहिँ खान चाहँदैन। सरागले पनि त्यस्तै गर्छ, विरागले पनि त्यस्तै गर्छ। भने त्यो सराग चित्त र विराग चित्त त समान भएन र भन्ते नागसेन भन्ने प्रश्न थियो मिलिन्द राजाको। अब भन्तेहरू पनि सराग
चित्तको अभ्यास गरिरहेको व्यक्तिहरूले पनि त कुहिएको खान चाहँदैन, फोहोर खान चाहँदैन, हैन, नमिठो खान चाहँदैन, मिठै खान चाहन्छ, ताजै खान चाहन्छ, तातै खान चाहन्छ। चाहना त तातै मिठै खाने त हो। अब एउटा चाहिँ विराग अभ्यास नगरिएका सरागै भएको व्यक्तिहरू नै किन नहोस्, यिनीहरूले पनि त मिठै खान चाहन्छ, ताजै खान चाहन्छ, तातै खान चाहन्छ। के फरक भयो भनेर सोद्धाखेरि नागसेन भन्तेले भन्नुहुन्छ, महाराज फरक छ, यहाँ पनि फरक छ। यद्यपि सराग र विराग चित्त भएका व्यक्तिहरूले असल, मिठो, सफा, ताजा खाना नै खान चाहन्छ। सराग विराग भएका दुवै व्यक्तिहरूले कुहिएको, नमिठो, बासी, हैन, फोहोर आदि इत्यादि खान चाहिँ चाहँदैन। दुवैमा खाद्यान्नलाई सेवन गर्ने सवालमा समान चित्त त देखिन्छ। तर महाराज सराग चित्त भएको व्यक्तिले जुन बेला त्यो खाद्यान्न सेवन गर्दछ, खाना खान्छ, चाहे त्यसले चाहिँ ताजा होस्, मिठो होस्, असलै होस्, उसले त्यो खाना खाएर स्वाद पनि लिन्छ। स्वाद सँगसँगै त्यो सराग चित्त भएको मान्छेले त्यो खाना प्रति राग उत्पन्न गर्दछ। सराग मान्छेले खाना सेवन गर्दाखेरि राग सहगत चित्त राखेर त्यो खानाको सेवन गर्दछ। तर महाराज विराग चित्त भएको व्यक्तिले खानाको सेवन चाहिँ गर्छ, उसले स्वाद पनि लिन्छ। के स्वाद भनेर उसले लिएको स्वाद पनि लिन्छ। तर विराग चित्त भएको व्यक्तिले खानालाई सेवन गरे तापनि राग रहित चित्त राखेर उसले सेवन गर्छ, राग राखेर उसले सेवन गर्दैन। सराग चित्त भएको व्यक्तिले राग सहगत चित्त चेतनाले त्यो चाहिँ खाद्यान्न सेवन गर्छ, चित्तले सेवन गर्छ। विराग चित्त भएको व्यक्तिले खाद्यान्न सेवन गरे तापनि, स्वाद लिए तापनि त्यो खाद्यान्न प्रति उसको राग उत्पन्न गर्दैन उसले, यानि कि त्यो खाना प्रति ऊ आसक्त हुँदैन। अब सराग भएको व्यक्तिहरू चाहिँ एकचोटि खाइसकेपछि, स्वाद चाहिँ आइसकेपछि जिब्रो टक्क पर्काएर कहिले खाउँ नभइकन हुँदैन, मलाई यही स्वाद चाहियो, यही रस चाहियो, यसो उसो गरेर जगेर्ना गरेर उसले खानको निमित्त प्रयत्न गरिहाल्छ, आसक्त हुन्छ कि त्यसमा चाहिँ। तर विराग भएको व्यक्तिहरू चाहिँ खाना पनि खान्छ उनीहरूले जस्तै, स्वाद पनि लिन्छ उनीहरूले जस्तो, तर त्यो सेवन गरेको खाद्यान्न प्रति आसक्त भने हुँदैन। त्यस्ता व्यक्तिलाई विराग चित्त भएको व्यक्ति भनिन्छ। जसले खाना खाएर स्वाद लिएर त्यो खाना प्रति राग उत्पन्न गर्छ, त्यस्ता व्यक्तिहरू सराग चित्त भएका व्यक्तिहरू हुन्। महाराज सराग र विराग चित्तमा यही फरक छ। सेवन त दुवैले गर्छन्, खाना त दुवैले खान्छन्, रस त दुवैले लिन्छन्, स्वाद त दुवैले लिन्छन्। तर सरागले राग चित्त उत्पन्न गर्दछ भने विरागले राग चित्त उत्पन्न गर्दैन। महाराज यसरी चाहिँ खाने मान्छेहरू छ कि छैन? त्यसरी त छ बा। कुनै मान्छेहरू खानामा त्यो रसमा भुलेर मरिहत्ते गर्छ। त कोहीलाई त छैन त, पाए ठिकै छ, नपाए ठिकै छ। त्यो खानाप्रति, रसप्रति उसको आसक्तपन हुँदैन। यद्यपि दुवैले खाएकै हो, दुवैले रस लिएकै हो, स्वाद लिएकै हो, तर त्यो लिएको सेवनमा रागचित्त उत्पन्न हुने, रागचित्त उत्पन्न नहुने, रागचित्त उत्पन्न हुने सराग, रागचित्त उत्पन्न नहुने विरागचित्त। महाराज यो सराग र विरागमा, सराग चित्त र विराग चित्तमा यही फरक छ। बुझ्नुभयो महाराज भनेर सोद्धाखेरि अब मिलिन्द राजाले त बुझे। मान्छेहरूले चाहिँ अब तपाईको ज्ञानेन्द्रिय, यी ज्ञानेन्द्रियहरूले सबै चिजहरूको चाहिँ सेवन त गरिरहेको हुन्छन् त।
जस्तै आँखाले, अब तपाईँलाई यो प्रश्नको होइन कि म छुट्टै तपाईँलाई उपमा दिएको, तपाईँले आँखाले हेरिरहेको हुन्छ नि त, सबैले हेरिरहेको हुन्छ। रागी मान्छेले पनि हेरिरहेको हुन्छ, विरागी मान्छेले पनि हेरिरहेकै हुन्छ। राग भएको मान्छेले पनि सुनिरहेकै हुन्छ, विराग भएको मान्छेले पनि सुनिरहेकै हुन्छ। नाकले पनि सुकिरहेकै हुन्छ, मुखले पनि खाइरहेकै हुन्छ, शरीरले पनि छोइरहेकै हुन्छ, होइन? तर फरक त के हो त भन्दाखेरि सराग चित्त भएको मान्छेले आँखाले हेरेर देखेर त्यो प्रति आसक्त हुन्छ, राग उत्पन्न गराउँछ, यानि कि लोभ, द्वेष, मोह, क्लेश उत्पन्न गराउँछ। त विराग चित्त भएको मान्छेले हेरेकोलाई मात्र देखेँ, हेरेँ, सुने, खाएँ, सुँगे, छोए मात्रै सीमित राख्छ। उसले चाहिँ राग उत्पन्न गराउन दिँदैन। जस्तै तपाईँको अब यो उपमा तपाईँलाई कस्तो लाग्छ, होइन? तपाईँले धेरै विषयहरूलाई तपाईँले हेर्नु भएको होला, सुन्नु भएको होला, सुक्नु भएको होला, खाएको होला, छोएको पनि होला। कुन विषयमा तपाईँले राग उत्पन्न भएको छ हेर्नुहोस् त, तपाईँले याद गर्नु भएको छ? कसैलाई छुँदाखेरि रागै उत्पन्न हुन्छ, कसैलाई छुँदाखेरि रागै उत्पन्न हुँदैन। त्यसरी पनि भएको छ होला, होइन? अब जहाँ राग उत्पन्न हुन्छ त्यहाँ भनेको चाहिँ तपाईँको सराग चित्त भयो। त्यो सराग चित्त उत्पन्न भएकोले तपाईँको क्लेश उत्पन्न भयो। विराग चित्त उत्पन्न भयो भने त क्लेश उत्पन्न भयो। त्यसैले हामीले चाहिँ यो ज्ञानेन्द्रियहरू जति पनि इन्द्रियहरू छन् त्यसबाट सेवन त गर्नै पर्यो। आँखाले हेर्नै पर्यो, कानले सुन्नै पर्यो, नाकले सुन्नै पर्यो, मुखले खानै पर्यो, शरीरले सुनै पर्यो। तर छुँदा पनि, सेवन हुँदाखेरि पनि त्यो फस्स हुन गएको अवस्थामा रागचित्त उत्पन्न नगर्ने। अब रागचित्त उत्पन्न नगर्नको लागि के गर्नु पर्यो त भन्दाखेरि स्मृति राख्नु पर्यो, होस राख्नु पर्यो। त तपाईँको आँखाले हेरेर पनि राग पनि उत्पन्न हुँदैन। स्मृति राखेपछि मात्र हेरेँ। यो ध्यान बस्ने अभ्यास गर्ने योगीहरूलाई चाहिँ राम्रोसँग थाहा छ। यो कानले पनि सुन्दैछु भनेर जान्ने त हो, त्यो भनेकै स्मृति राखेको त हो। तपाईँले स्मृति राख्ने बित्तिकै तपाईँले राग उत्पन्नै हुँदैन, द्वेष उत्पन्नै हुँदैन, मोह उत्पन्नै हुँदैन। स्मृति भयो भने त स्मृति भएन भने लोभ, द्वेष, मोह, मान, अभिमान, कमन्द, ईर्ष्या आदि इत्यादि सब कुछ चाहिँ उत्पन्न हुन्छ। त्यसैले सराग चित्त र विराग चित्त भएका दुवै व्यक्तिहरूले ज्ञानेन्द्रियबाट तपाईँको यो पञ्च इन्द्रियहरू भन्छन् बाहिरी रूपमा, ती इन्द्रियहरूबाट सेवन गरे तापनि राग उत्पन्न भएन भने, राग उत्पन्न नगर्ने परिस्थितिलाई चाहिँ विराग चित्त भनिन्छ भने, उत्पन्न भयो भने सराग चित्त। अब सराग चित्त भएका व्यक्तिहरूले त्यो क्षणमा रागयुक्त भएर झारेको आँसु तातो र धमिलो हुन्छ, विरागयुक्त भएर झारेको आँसु शीतल र निर्मल हुन्छ। अब तपाईँले नै अनुभव गर्न सक्नुहुन्छ। कहिलेकाहीँ हामीसँग तातो पनि आँसु आउला, कहिले चाहिँ शीतल आँसु पनि आउला। तातो आँसु आयो भने रागयुक्त भएको छ भन्ने थाहा पायो, शीतल आँसु झऱ्यो भने विराग चित्त भएको भयो भन्ने कुरा तपाईँले पनि थाहा पाउन सक्नुहुन्छ। ल उपासको बस आजको लागि चाहिँ यति नै गरौँ, समय धेरै गइसकेको छ। त्यही भएर चाहिँ आजको लागि चाहिँ यति नै गरौँ है। यहाँको देशनालाई आज क्रमशः गरेँ र भोलि अवश्य पनि भेटौँला। र अन्तिममा हामी पुण्यानुमन गर्नेछौँ। पुण्यानुमन गर्नुभन्दा अगाडि यहाँ चाहिँ एकजना हाम्रा श्रद्धालु उपासिकाको यहाँ चाहिँ आज जन्मदिन परेको छ। जन्मदिनको उपलक्ष्यमा यहाँ चाहिँ परित्राण, त्यसपछि भोजन, त्यसपछि तपाईँको चाहिँ पुण्य अनुमोदन गर्ने, मैत्री भावना गर्ने, होइन, कुशल सम्पादनको लागि उहाँहरूले चाहिँ पुण्य सञ्चितको लागि जन्मदिनको उपलक्ष्यमा भनेर चाहिँ यहाँ श्रद्धा दान व्यक्त गर्नुभएको छ है। 26 गते जेठ बुधबार है, उहाँ चाहिँ
न्याखा चोकमा निवासी शर्मिला शाक्य उपासिकाको जन्मदिनको उपलक्ष्यमा भनेर उहाँको सुस्वास्थ्य दीर्घायु मङ्गल कामना गरेर होइन कुशल पुण्य सञ्चित गर्नु भएको छ। उहाँका छोरीहरू विशेषतः उहाँको श्रीमान होइन बुद्धरत्न शाक्य अनि छोरीहरू चाहिँ सबिना शाक्य, निलु शाक्य, निलम शाक्य र नातिहरू सादिक, श्रमण, यो के हो विष्णा र ज्वाइँहरू सबैको पनि सुस्वास्थ्य दीर्घायु कामना गरेर पनि यहाँ परित्राणदेखि लिएर विभिन्न कुशल धर्महरू सम्पादन गर्ने भनेर हिजो उपासिका हाम्रो चाहिँ बालकुमारी निवासी सबिना शाक्यले आफ्नो आमा शर्मिला शाक्यको नाममा यसरी हामीले पुण्य सञ्चय गर्न लागेका छौँ भन्टे तपाईँले एकचोटि परित्राण गरिदिनु होला, भोजन पनि गर्नु होला, पुण्य अनुमोदन पनि गरिदिनु होला, मैत्री पनि प्रसाद गरिदिनु होला। आमाको सुस्वास्थ्य दीर्घायु र मङ्गल कामना गर्दै भनेर उहाँले श्रद्धा दान स्वरूप रु 3000 पनि श्रद्धा व्यक्त गर्नुभएको छ। त्यसैले उहाँ सबिना शाक्य, निलु शाक्य र निलम शाक्य सबै परिवार र उहाँको शर्मिला शाक्यको श्रीमान बुद्धरत्न शाक्य सबै परिवारहरूलाई सुख शान्ति समृद्धि उन्नति प्रगति वृद्धि होस् भनेर पनि आशिका गरे। त्यस्तै गरी जन्मदिन पर्नुहुने शर्मिला शाक्यलाई चाहिँ जन्मदिनको उपलक्ष्यमा धेरै धेरै शुभकामना पनि व्यक्त गर्न चाहे होइन र जीवनमा सुख शान्ति समृद्धि छाओस् भनेर उहाँका नातिहरू सब ज्वाइँहरू सबलाई पनि मङ्गल मैत्री दीर्घायु सुस्वास्थ्य कामना गर्दै आज हामीले चाहिँ परित्राण त गरिसकेको छु र त्यसपछि अब हामी पुण्यानुमोदन गर्छौँ। उहाँहरूको चाहिँ सबैको हित सुख होस् र देशना प्रत्यक्ष सुन्नुहुने र अप्रत्यक्ष देशना सुन्नुहुने सबै उपासक उपासिकाहरूमा पनि सुख शान्ति समृद्धि छाओस् होइन, रोग शोक भय अन्तराय विघ्न बाधा दिन दशाहरू हटेर जीवनमा उन्नति प्रगति गर्न सकोस् र भगवान बुद्धले देशना गर्नुभएका धर्महरूलाई हृदयमा धारण पालन गरी निर्वाण धर्मलाई पनि चाँडोभन्दा चाँडो साक्षात्कार गर्न सकोस् भनेर आशिका गर्दै पुण्यानुमोदन गर्न चाहे सबैलाई साधुवाद। इदं नो ज्ञातिनं होतु सुखितावन्तु ज्ञातयो, इदं नो ज्ञातिनं होतु सुखितावन्तु ज्ञातयो, इदं नो ज्ञातिनं होतु सुखितावन्तु ज्ञातयो। एतावता सम्मेहि सम्भतं पुण्यसम्पदं सर्वे देवानुमोदन्तु सर्व सम्पत्ति सिद्धिया। एतावता सम्मेहि सम्भतं पुण्यसम्पदं सर्वे सत्तानुमोदन्तु सर्व सम्पत्ति सिद्धिया। एतावता सम्मेहि सम्भतं पुण्यसम्पदं सर्वे भूतानुमोदन्तु सर्व सम्पत्ति सिद्धिया। साधु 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 भवतु सब मङ्गलं। सबै उपासक उपासिकाहरू 450 भागको लागि तपाईहरुले अवश्य पनि आफ्ना अनुभवका भिडियोहरू चाहिँ बनाउनु भएको होला, अवश्य पनि पठाउनुहोस्। केही उपासक उपासिकाहरूले पठाइ पनि सकेको छ, अरू उपासक उपासिकाहरूको पनि प्रतीक्षामा छु। सबैलाई साधुवाद र साँझको 6 बजे अवश्य भेटौँला।